पारस सरकारलाई पनि जसरी दुष्प्रयास गरिएको छ यदि फेरि पनि कर्के आँखाले हेरियो भने त्यसको गर्दन छिनाल्न पनि हामी सक्छौँ एमसीसी खारेज हुनुपर्छ खबरदार यदि एमसीसी ल्याउने प्रयास गरियो भने हामी कुनै पनि नेतालाई छोड्दैनौँ र डिजाइन अन्तर्गत उनलाई चाहिँ अलोकप्रिय बनाउन अनेक प्रकारको चाहिँ छदम कामहरू भयो भनेर त आज त म होइन आज उनै बोलिरहेका छन्। पारस शाह म राजा बन्दिनँ, म चाहिँ यो पूर्वीय दर्शनको अध्ययन गर्दैछु, म साधना गर्छु, म राजा हुन जन्मिएको होइन, मलाई राजपाटसँग मतलब छैन भनेर उनी एउटा सर्वसाधारण भएको अवस्था हो। त्यो यो राष्ट्र कमजोर गर्ने जो एउटा ग्रान्ड डिजाइन छ नि त्यो अन्तर्गत यो काम भएको म देख्दछु। त्यो ट्राफिकले रोक्नु पर्थ्यो, रोक्यो ठिक छ, रोकेपछि उसको काम के हो भने हेलमेट लगाएर मात्रै चलाउन पाइन्छ, हेलमेट मगाउनुहोस् चलाउनु होइन भने गाडी लिइराख्नुहोस्। आज गणतान्त्रिक शासन व्यवस्थापछि यो मुलुक इतिहासमै सबभन्दा सङ्कटमा परेको छ, पराया शक्तिहरूको चलखेलको केन्द्र बनेको छ, नेताहरू एक सबै दलाल बिकाउको रूपमा देखा परेका छन्। दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ राईमाझी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अहिले सडकमा यो एमसीसीको विरुद्ध चर्का नाराबाजी सुरु हुन थालेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यो एमसीसीको विरोध गर्नै पर्ने आवश्यकता किन, के भन्नुहुन्छ? प्रश्नको लागि धन्यवाद छ। हजुर, यो जुन एमसीसी छ नि यो चाहिँ नेपालको हितलाई भन्दा तपाईँको चाहिँ यो अमेरिकन आफ्नो हितमा आएको छ। हजुर हजुर। र यसको दुईवटा प्रष्ट रूपमा देखिन्छ। यो प्रोजेक्ट जुन स्थलगत छनौट भएको छ नि, जुन बिआरआई अन्तर्गत हाम्रो जुन केरुङ सिगासे जो रेलवे छ त्यसको त्यही एरियामा यो प्रोजेक्ट आएको छ। जबकि हामीका यत्रो पूर्व मेचीदेखि पश्चिम महाकाली धेरै ठाउँहरू छन् नि, ती ठाउँमा नआएर त्यही ठाउँमा आउनुपर्ने कारण के त? एउटा र अमेरिकन रक्षा मन्त्रालय पेन्टागनले नै भनिसकेको छ कि यो हाम्रो चाहिँ आफ्नो रणनीतिक रक्षा स्वार्थको लागि चाहिँ यो कम्प्याक्ट हो र यतिखेर उसैले स्वीकार गरिसक्यो यो, होइन? उसको डकुमेन्टेसनमा छ। र चीनले आज जो प्रगति गरिरहेको छ, जो उन्नति गरिरहेको छ त्यसलाई साइजमा गर्नलाई त्यसलाई रोक्नको लागि चाहिँ तिब्बत मामलालाई उछाल्नको लागि यो आएको छ। र यसले चाहिँ के देखिन्छ भने साँडेको जुदाई बाछाको मिचाइ। आखिर यहाँ चाहिँ त्यो प्रोजेक्ट आइसकेपछि त्यो रणसङ्ग्राम त्यो जुदाई चाहिँ यहाँ हुन्छ नि, त नेपालीले बेकारमा के दुःख पाउने? त्यसकारण यो जुन 56 अरब रुपियाँको सहयोग छ, यो 56 अरबको सहयोगले 56 खरबको नोक्सानी गर्ने गरेर आएको छ। त्यसकारण यो बिल्कुल जो यहाँ संशोधनको कुरा गरेर आएको छन् साथीहरूले, भीमरावलजीहरूले, यो संशोधन होइन, यो खारेजी नै हुनुपर्छ। यो संशोधन भएर पनि आखिर प्रोजेक्ट त्यहाँ हुन्छ होइन, त्यसले चाहिँ बिआरआईलाई समस्या ल्याउँछ होइन, कन्फ्लिक्ट आउँछ नि। त हामीलाई चाहिँ यो यिनीहरूको लडाइँको चाहिँ केन्द्र, लडाइँको चाहिँ जग या किन बनाउने? यसलाई चाहिँ देश भयो, यो नेपाललाई, हाम्रो देशलाई चाहिँ रणभूमि बनाउने प्रयास हो यो। टोटल्ली प्रयास उनीहरूको आफ्नो हितको लागि छ, जो परिणाम चाहिँ नेपालीले भोग्न पर्छ। त्यसकारण मैले जहिले पनि भन्ने गरेको छु, यो 56 अरब लिएर 56 खरबभन्दा ठुलो नोक्सान हुने प्रोजेक्ट किन ल्याउने भनेर मैले बारम्बार भन्ने गरिरहेको छु। त्यही त, तर समर्थकहरूले यसरी भन्छन् नि त, सडक बनाउने, जलविद्युत विकास गर्ने, प्रसारण लाइनहरू विस्तार गर्ने र नेपालको विद्युतै निर्यात हुने खालको यो योजना छ, यो बृहत्तर राष्ट्रिय हितको परियोजना हो भन्छन् नि त। फेरि होइन, ठिक छ त, तपाईँको यो प्रोजेक्ट चाहिँ त्यहाँ किन ल्याउने त? अरूमा ल्याउँ, पश्चिम सेतीमा ल्याउँ, हाम्रो अरू पनि ठाउँ छ नि जहाँनिर बिआरआईले आफ्नो प्रोजेक्ट बनाएको छ, त्यही ठाउँमा यो प्रोजेक्ट आउनुको कारण के? किन त्यहाँ जुदाउने? बुझ्नु भएन? एक त त्यो हो। अर्को कुरो फेरि के छ भन्नुला भने यसका जो शर्तहरू छन्, कन्डिसनहरू छन् नि, तपाईँको चाहिँ यो काम गर्दाखेरि उसको कानुनसँग बाजियो भने तपाईँको चाहिँ हाम्रो संविधान लागू नहुने, हाम्रो ऐन कानुन लागू नहुने, उसको लागू हुने होइन, चाहिँ नेपालको संविधानभन्दा माथि होइन, नेपालको संविधानभन्दा माथि बसेर
काम गर्यो भने भोलि यिनीहरूले गलत काम गर्यो भोलि चाहिँ एमसिसीको कुनै स्टाफले हाम्रो राष्ट्रपतिलाई मारिदियो भने प्रधानमन्त्रीलाई मारिदियो भने पनि हामीले कारबाही गर्न उसलाई पाउँदैनौँ। अडिटिङ पनि उसैले गर्ने भन्ने कुरा त्यो त अडिटिङ पनि उनीहरूको हामीले हेर्नै नपाउने। तर यसो भनिरहँदा यहीँ भनिरहँदा जस्तो कुनै पनि देशले अथवा कुनै पनि व्यवसायी एउटा जसले नाफा कमाउन चाहन्छ उसले त आफ्नो लगानीको सुरक्षा त खोज्छ होला नि त। त्यही हिसाबले एकछिन 56 अर्ब भने सानो रकम त होइन होला, तर त्यति धेरै ठुलो त्यो भन्नाले हल्ला गरे जस्तो पनि ठुलो होइन, तर एक ढङ्गले ठुलै होला होइन। त्यही हिसाबले उसले लगानीको सुरक्षाको लागि यी प्रावधानहरू राखेको होला नि त। 56 अर्ब म किन खोलामा बगाउन चाहन्छु र त्यसबाट मैले केही बेनिफिट पाउनु पर्यो भन्ने होला नि त अमेरिकाको। होइन, हाम्रो सरकारलाई विश्वास नगर्ने हो भने किन आउनु होइन र? लगानीको वातावरण त सुरक्षित तबको त बन्दोबस्त त गरिदिनु पर्यो, सुरक्षा ग्यारेन्टी त नेपाल सरकारले गरिदिनु पर्यो। त जुन यो प्रपोजल जहाँको लागि भनेर आएको छ त्यो ठाउँ चयन नै गलत छ, उचित भएन होइन। जस्तो मैले अहिले भने नि अरूको लागि आओस्, पूर्व पश्चिमै त्यसलाई एक्सपेन्सन गर्नको लागि आओस् होइन। अब तपाईँ बिजुलीकै लागि हो भने पनि पश्चिम सेतीको लागि आओस्, कर्णालीको लागि आओस्, ठाउँ त अरू पनि छ नि। जनतालाई भनिदिनुहोस् यो के को लागि हारेछ, फेरि दोहोऱ्याइदिनुहोस्। अघि पनि भन्नुभयो टोटल्ली चीनको जो ग्रुप छ त्यसलाई इन्काउन्टर गर्नलाई, तिब्बत मामलालाई उछाल्नलाई चाहिँ यो त्यो उद्देश्य लिएर आएको छ भन्ने कुरा। कहाँ लगानी हुँदैछ, कहाँ लगानी हुँदैछ यो तपाईँको चाहिँ नुवाकोटमा चाहिँ तपाईँको जो उसको स्टेसन यो जुन प्रसारण लाइनको नुवाकोट भनेको छ, हाम्रो त्यो रेलको भने त्यही पोइन्ट छ, एउटै पोइन्टमा एकै ठाउँ जुदाउनु खोजे जस्तो देखियो। सिधै बिआरआईले चाहिँ आउनु बित्तिकै त्यसलाई क्यालकुलेसन गरेर यो आएको छ नि त्यसै देखिन्छ। त्यस कारण यो चाहिँ सामरिक रणनीति अन्तर्गत आएको छ जुन एउटा खतरनाक उद्देश्य लिएको छ र यो मुलुकलाई यसको जति यसले चाहिँ फाइदा दिन्छ, फाइदा त के भनेर त्योभन्दा 100औं गुणा नोक्सान त प्रष्ट हुन्छ। भनेपछि हात्तीको दुईवटा दाँत हुन्छ भने जस्तै एउटा देखाउँदैन एउटा चपाउने दाँत भने जस्तै यो त्यही हो। बाहिर हेर्दा विकास परियोजना समृद्ध नेपाल बनाउने जस्तो भित्रभित्र चाहिँ नेपालमाथि नै नेपालको अस्मितामाथि नै प्रहार गर्ने खालको अथवा नेपालको स्वतन्त्रता स्वाधीनतामाथि नै प्रहार गर्ने खालको परियोजना हो। एकदमै हामीले म्युचुअल कोअपरेसनको चाहिँ विरोधमा छैनौँ हामी। आजको संसारमा एक देशले अर्को देशलाई सहयोग नगरिकन अगाडि बढ्न सक्दैन। त्यस कारण हामीले अमेरिकन सहयोगको विरोध गरेको होइन, बुझ्नु भएन। अमेरिकनले साँच्चीकै सहयोग गर्ने हो भने हाम्रा धेरै क्षेत्र, हाम्रा गरिबी निवारणका क्षेत्रहरू छन् होइन, धेरै क्षेत्रहरू छ। र अर्को कुरा संसदबाटै पास गर्नुपर्ने किन होला होइन, त्यो पनि आपत्तिको विषय होला। हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ सुरुमा जहाँ भएको थियो त्यहाँ पनि सफल भएन, श्रीलङ्काले त यसको अस्वीकारै गर्यो होइन। हामी पनि के भन्छौँ भने पार्लियामेन्टबाट गर्नुपर्छ भने त बिल्कुलै त्यो चाहिँ हाम्रो गभर्मेन्टलाई नै विश्वास नगरेको अवस्था हो, बाध्यकारी बनाउन चाहेको। हुन त हाम्रो यतिखेरको चाहिँ यो गणतन्त्रको जो शासन व्यवस्था छ यो व्यवस्था आइसकेपछि हाम्रा नेताहरू गणतान्त्रिक सरकारहरूको साख चाहिँ बिल्कुलै त्यही त सर, म त्यतितिर आउन लाग्दै थिएँ। अब तपाईँले जम्प गरिहाल्नु। मैले भन्नु खोजेको के भने हामी सबैले एक ढङ्गले यो एमसिसीको विरोध गरिरहेछौँ सडकबाट अथवा अन्य निकायबाट आफ्नो क्षेत्रबाट, तर नेताहरू चाहिँ पास गर्नै पर्छ भन्ने हिसाबले लागेका छन्। यो भनिरहँदा कि नेताले अब देशै बेच्ने खालको अथवा राष्ट्रिय अस्मितामाथि नै आँच आउने अथवा स्वतन्त्रतामाथि नै आँच आउने हिसाबले पनि त्यस्तो सम्झौता गर्न सक्छ। नेताहरूलाई जनताप्रति माया छैन होला, देशप्रति माया छैन होला, त्यो त देखिएन। यो गणतान्त्रिक शासन भन्ने छ नि, यसमा जुन हामी कहाँ पहिला मोनार्की थियो, जुन दिल्लीमा 12 बुँदे सहमति गरे, त्यो सहमतिले त हाम्रो स्वाधीनता एक प्रकारले गुम भएको अवस्था छ। र आज चाहिँ दिल्लीको मुख हेर्न पर्ने, देशका खास ठुल्ठुला निर्णयहरूमा चाहिँ उनीहरूको मुख हेर्न पर्ने, उनीहरूको सहमति लिनुपर्ने अवस्था जो खडा भएको छ, यो त एक किसिमले पराधीनको अवस्था हो। भनेपछि एउटा कविले भने जस्तै हामी आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने सबै कुराहरूबाटै गोटी मात्रै बनाउने नेताहरू। सुन्नुहोस् न, अब यो देशभक्तिको कुरो हो, बुझ्नु भएन। जब तपाईँको चाहिँ नेता जो आफूलाई भन्छन् नि, कथित भन्छौँ हामी चाहिँ, ती नेताहरू जब निजी स्वार्थमा जब परिवारभित्रहरू लिन्छन् त हुने यही हो। र आज गणतान्त्रिक शासन व्यवस्थापछि यो मुलुक इतिहासमै सबभन्दा सङ्कटमा परेको छ।
पराया शक्तिहरूको चलखेलको केन्द्र बनेको छ। नेताहरू एक सबै दलाल बिकाउको रूपमा देखा परेका छन्। त्यही त नेताहरू यो देशकै अस्मिता नरहने गरी सम्झौता गर्न चाहिँ किन चाहेका होला नि त तपाईँकै परिभाषा? उनीहरूको एक त चाहिँ क्षणिक स्वार्थ सत्ता स्वार्थ भयो होइन, पद मात्रै चाहियो। एउटा पद अहिले जस्तो तपाईँको देख्नुभयो नि त, जनमतबाट आएको सरकारलाई विस्थापित गरेर अदालतले कसरी तपाईँको चाहिँ परमादेशको भरमा चाहिँ स्थापित गरेको छ त? कि अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने हो र होइन? त्यो भनिरहँदाखेरि केपी ओलीको कदम पनि त संवैधानिक थिएन होला नि त होइन? ठिक छ त, त्यो त हामीले भनेकै छौँ त। यो संविधान नै चाहिँ लागू हुन सक्दैन, यो कार्यान्वयन हुन सक्दैन। यो संविधान न नेपालमुखी छ, न यो संविधान तपाईँको कुनै पनि सिद्धान्तमा छैन। जस्तो संसदीय व्यवस्था भन्छ होइन, विभिन्न दुनियाँमा त विभिन्न मोडलहरू छ नि, यो कुनै पनि मोडल छैन। यो वर्णसङ्कर बुझ्नु भएन? यो सबै कुरो चाहिँ छ्यासमेस गर्दाखेरि यसले कुनै पनि सिद्धान्त अनुसार काम गर्न सकेको छैन। कुन संविधान चाहिँ आउनुपर्छ त अब? हो, अब नेपालमा राजा सहितको प्रजातन्त्र 2047 सालको संविधान, 2047 सालको संविधान त म ठ्याक्कै भन्दिनँ। त्यो चाहिँ ल्यान्डिङ गर्न सकिन्छ त्यसमा, र त्यसमा चाहिँ ठुलो परिमार्जन गर्नुपर्छ। जस्तो अहिले चाहिँ अब 21औं शताब्दीको चुनौतीलाई स्वीकार गर्नु पर्यो। जनताको जनभावना, जनचाहना, आजको नेपालीले को चाहिँ चाहना के हो त, उनीहरूको आकाङ्क्षा के हो त, त्यसलाई पनि समावेश गरेर हामीले एकदमै पूर्ण तपाईँको चाहिँ डेमोक्रेटिक एकदम पुरा नर्म्स भएको हाम्रो पहिचान, हाम्रो कल्चरलाई एडप्ट गरेको त्यस किसिमको चाहिँ एउटा शासन व्यवस्थाको माग भएको म देख्दछु। त्यसरी आउनु पर्यो भन्ने कुरा। ल यसो भनिरहँदा जस्तो अघि हामीले एमसिसीको कुरा गऱ्यौँ, त्यति धेरै चर्चा गऱ्यौँ, तपाईँले पनि राष्ट्र हित विरुद्धका कामहरू हुन्छ एमसिसी परियोजना लागू भयो भने भनेर भन्नुभयो। यी कुराहरू बोल्दै आएका छौँ, मिडियाले पनि एक ढङ्गले यसको प्रचार गरिरहेको छ, तर जनता त यसको विपक्षमा सडकमा त्यति आएको देखिँदैन। तपाईँहरू जस्तो राष्ट्र संस्थासहितको प्रजातन्त्र आउनुपर्छ के भनेर व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागिरहनु भएको छ, तर त्यति सडकमा त मान्छेहरूको भेट त देखिँदैन नि, समर्थन होइन। एक त के छ भन्नुलाई भने यो संविधान अन्तर्गतको जो संघीयता भन्नेहरू छ नि, यो धर्मनिरपेक्षता, अब त तपाईँको क्रिस्चियनको पैसाको ओहिरो छ, उतापट्टि तपाईँको चाहिँ संघीयताले चाहिँ पुरै देशलाई चाहिँ माफियाकरण बुझ्नु भएन, गिरोहको रूपमा चाहिँ गरेको छ। गाउँमा तपाईँले चाहिँ व्यवस्थाको विरुद्धमा बोल्नुभयो भने तपाईँलाई सफा पारिन्छ, बुझ्नु भएन? वडा गाँस छ, वडा अध्यक्षले समेत तपाईँको जो घर घरमा सिंहदरबार भनिएको छ नि, घर घरमा नेपाली जनतालाई ऋणमा डुबाइएको, उहाँहरूलाई अत्यधिक करको चाप बनाएर बनाएको राज्य कोषको जुन किसिमले चाहिँ वितरण र दुरुपयोग भएको छ नि, दोहन भएको छ नि, त्यसले एउटा सर्गनाको रूप लिएको छ। त्यो सर्गनाले गर्दाखेरि जनतालाई चाहिँ आफ्नो आवाजहरू चाहिँ मुखरित गर्नलाई नै नसक्ने अवस्थामा बनाएको छ। त्यसकारण अब म के देख्छु भने राष्ट्रवादी शक्तिहरू, युवाहरू जुर्मुराएका छन् र उनीहरू सङ्गठित पनि हुँदैछन् र अन्याय अत्याचार हुन्छ, दमन गर्छन्, जनताको आवाजमाथि थिचोमिचो हुन्छ भने जनताले विद्रोह गर्छ। त्यही त कहिले गर्ने त? आवाज त उठिरहेछ, मान्छेहरू सडकमा त्यति देखिरहेको छैन, समर्थन त्यति देखिँदैन। ठिक हो, सुन्नुहोस् न, अब यो के हुन्छ भने कुनै पनि तपाईँको चाहिँ बल प्रयोगको जो चाहिँ मतलब कार्यक्रमहरू हुन्छ नि, त्योभन्दा अगाडि शान्तिपूर्ण कार्यक्रमहरूबाट भएन भने नभएर मात्रै बल प्रयोग भएको भनेर जनतालाई जस्टिफाई त गर्नुपर्ने हुन्छ नि होइन। त्यस कारण यो शान्तिपूर्ण तपाईँको सङ्घर्षको चाहिँ करिब अवधि सकिएर अब देशमा चाहिँ विद्रोह सुरु हुन्छ भन्ने मैले चाहिँ देखिरहेको छु। छिट्टै हुन्छ होला। अब त्यही त, अब बल प्रयोगको जताततै मैले त्यो देखिरहेको छु। एउटा मात्रै समूह होइन, विभिन्न समूहहरूले तयारी गरेको र जनताहरू पनि हामीहरूलाई पनि भन्छन्, देशभरिबाट फोन आउँछ कि कहिले हामी चाहिँ जाग्नु पऱ्यो, कहिले आउनु पऱ्यो। हामी घर घरबाट चाहिँ खुकुरी हुनेले खुकुरी, बन्चरो हुनेले बन्चरो, हँसिया, हथौडा, खुर्पी जे घरमा पाइन्छ त्यो हतियार लिएर निस्किन हामी तयार छौँ। किनभने देशमा धेरै ठुलो अन्याय अत्याचार र देशको अवस्था ज्यादै सङ्कटपूर्ण भयो। नेपालीहरू राष्ट्र निकै कङ्गाल भयो, जनताको अवस्था बेहाल छ, जनता कङ्काल हुने अवस्था छ। अब तपाईँको यत्रो कोरोना चाहिँ सङ्क्रमणमा चाहिँ जे जस्तो किसिमले चाहिँ राज्यको शासकहरूले चाहिँ जो अत्यधिक चाहिँ मूल्य वृद्धि गरेर औषधिमा, तपाईँको टेस्टिङ मेसिनहरूमा, अनि जसरी चाहिँ घपला गरे, जसरी तपाईँको चाहिँ तपाईँको कोरोनाको खोपमा चाहिँ तपाईँको चाहिँ देखिहाल्नु हो होइन।
बडा दुर्दशा छ नि। आज भुटान जस्तो राष्ट्रबाट सहयोग लिनु परेको छ हैन। 3 लाख खोप सहयोग लियो, पानी भनेर दङ्ग परेको अवस्था छ। यो दुर्भाग्यपूर्ण अवस्था हो। भन्नुहोस् त, यसो हेर्दा बाहिर 30 वर्ष हाँसिएको अगाडिको पनि मन रोएको छ हो कि हैन भन्नु त। त्यही त त्यति सानो हेर, देश हिजो चाहिँ। हामी चाहिँ साउथ होइन निर्दो बनाइरहेको जो अवस्था छ, सडकमा माग्ने यो स्थिति अवस्था चाहिँ परिवर्तन हुनुपर्छ।
माथि दुर्व्यवहार भयो, तत्तर ममको कुराहरू भयो भन्ने कुरा आएको छ। यो घटनालाई तपाईँले कसरी हेर्नुपर्छ? हेर्नुहोस्, पारस शाहले जो हेलमेट नलाइकन चलाउनु भयो त्यो ट्राफिक नियमअनुसार गल्ती हो, बुझ्नु भएन। र उहाँलाई मदिरापान पनि गर्नुभएको थियो भन्ने कुराहरू, त्यो त गलत कुरा हो। अब त्यो बढाइ चढाइ भनिएको छ, त्यो ट्राफिकले रोक्नु पर्थ्यो, रोक्यो ठिक छ। रोकेपछि उसको काम के हो भने हेलमेट लगाएर मात्रै चलाउन पाइन्छ, हेलमेट मगाउनुहोस्, होइन भने गाडी राख्नुहोस्। तपाईँले हेलमेट नलगाएको बापत 200 रुपियाँ तपाईँलाई चाहिँ जरिवाना, उसको अधिकार त्यति हो। उसले त्यो प्रयोग नगरिकन भारत सरकारको चाबी चाहिँ बन्द गरेर खोज्नु अनि हातमा समातेर चाहिँ चौकीन भन्नु, त्यो चाहिँ ग्रान्ड डिजाइन हो। पारस शाह माथि चाहिँ तपाईँको धेरै वर्षदेखि उनको व्यक्तित्वलाई तपाईँको कलङ्कित बनाउने र त्यो यो राष्ट्र कमजोर गर्ने जो एउटा ग्रान्ड डिजाइन छ नि, त्यो अन्तर्गत यो काम भएको म देख्दछु। जस्तो अब यो भनिरहँदा त कतिपय मानिसहरूले के भनिरहेका छन् भने अहिले त यस्तो छ, अब सडकमा त्यो एक नम्बरको दादागिरी जस्तो प्रदर्शन गर्छ, भोलि उनको सत्ता आयो भने त के होला, अब के होला, नियम कानुन अथवा ट्राफिक अथवा अन्य नियम कानुन तोड्छन् अथवा भनौँ न एकदम उशृङ्खलता अराजकता बढ्ला नि त भनेर चिन्ता गर्छन् कि? हो, यो प्रश्नै गलत छ। पारस शाह म राजा बन्दिनँ, म चाहिँ यो पूर्वीय दर्शनको अध्ययन गर्दैछु, म साधना गर्छु, म राजा हुन जन्मिएको होइन, मलाई राजपाटसँग मतलब छैन भनेर उनी एउटा सर्वसाधारण भएको अवस्था हो, बुझ्नु भएन। उनले खरबौँको सम्पत्तिलाई चाहिँ मोह त्याग गरेर एउटा चाहिँ साधुको जीवन, एउटा चाहिँ जोगीको जीवनमा चाहिँ उनी छन्, बुझ्नु भएन। त्यो भनेको चाहिँ एउटा चाहिँ सांसारिक लोभ मोहबाट परित्यक्त अवस्था हो, बुझ्नु भएन। त्यति महान उनको चाहिँ त्यो काम पनि त नेपालीले हेरिरहेका छन् नि। त्यो अवस्थाको मान्छेलाई अझ यो अवस्था गर्ने, जब उनी राजपाठमै म बस्दिनँ भनिरहेको अवस्था छ भने उनले शक्तिको प्रयोग गर्छन्, उनी यस्तो हुन्छन् भनेर भन्नु भनेको यो मुलुकलाई, तपाईँलाई मैले भने यो मुलुकलाई कमजोर बनाउने, यो मुलुकलाई समाप्त पार्ने जो एउटा चाहिँ डिजाइन छ, त्यो अन्तर्गत यस किसिमको भाष्यहरू चाहिँ मिडियामा आउँछ। ल, त्यसो भनिरहँदा जस्तो तपाईँहरूले राज संस्था भनिरहँदा ज्ञानेन्द्र, अब धीरेन्द्र अथवा युवराजहरू नि त होला नि भोलि सत्तामा आउने अथवा शासन गर्ने। ल, पारसले शासन गर्ने, तर ज्ञानेन्द्रले गर्यो भने त उसको आफ्नो छोरा भएको हिसाबले केही न केही उनले आफ्नो शक्ति त प्रदर्शन गर्ला नि त, होइन र? होइन, शक्ति सुन्नु, तपाईँ आज पनि त पारस शाह खरबौँको मालिक छन् नि, त के चाहिँ गरेका छन् र? एउटा मोटरसाइकल चाहिँ चढेका छन्, एउटा गाडी चढेका छन्, त तपाईँको चाहिँ साधु सन्तका चाहिँ सत्सङ्गमा गएका छन्, होइन, पूर्वीय दर्शनहरूको अध्ययन गरेका छन्। उनको पहिरन हेर्नुहोस्, त्यहाँभन्दा चाहिँ साधारणपन केमा हुन्छ र? यही त साधारणपन भनिरहँदा 2-3 वर्ष अथवा अलि धेरै वर्ष अगाडि गायक प्रमणिक गुरुङलाई आफैले कारले हानेर मार्यो भनेर प्रचार गर्नेहरू छन् अथवा के गर्नेहरू छन् नि त। होइन, यो मामला सल्टिसकेको मामला हो है। हजुर, प्रवीण गुरुङलाई उनले चिनेका पनि थिएनन्, बुझ्नु हो। त्यो एउटा दुर्घटना त कसैमा नै हुनसक्छ। तपाईँ जिन्दगीभर दुर्घटना तपाईँबाट हुँदैन भने त हुँदैन नि, दुर्घटना हुनसक्छ। प्रवीण गुरुङको छोराछोरीलाई आज कसरी पढाइया छ, उसलाई निवास दिएको छ, उनीहरू त खुसी छन्। अर्को श्रेष्ठ दिदीबहिनीलाई पनि बलात्कार गरेको भन्ने आरोपहरू थिए, त्यो त गलत कुरा हो, त्यो पनि गलत हो, कुनै प्रमाणित छैन। र आरोप त जे लगाइदिनु हो नि, तर त्यो कुनै प्रमाणित कुरा पनि छैन, त्यो कुनै छैन, कुप्रचार हो यो। त्यसो भए एकदमै मैले मात्रै भने यो कुरा। आज चाहिँ कङ्ग्रेसको चाहिँ त्यत्रो चाहिँ तपाईँ अमरेश कुमार सिंहले, तपाईँको चाहिँ एमालेका चाहिँ विभिन्न नेताहरूले भारत सरकारमाथि ठुलो अन्याय भएको छ, बदनाम गर्नको लागि गरेको। उनलाई चाहिँ राज संस्थालाई चाहिँ राजतन्त्रलाई चाहिँ विस्थापित गर्नको लागि र डिजाइन अन्तर्गत उनलाई चाहिँ अलोकप्रिय बनाउन अनेक प्रकारको चाहिँ छदम कामहरू भयो भनेर त आज त म होइन, आज उनै बोलिरहेका छन्। सत्य त आइरहेको छ। जस्तो नि शेखर जङ्सर, तपाईँहरूले युवराज पनि भन्नाले पारस पनि पूर्व युवराज पनि शासन सत्तामा आउने चाहना व्यक्त गर्नुभएको छैन भन्नु भइरहेछ, होइन? उहाँले पनि त्यही कुरा राख्नु भएको थियो केही समय अगाडि। जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले पनि म खासै सत्तामा आउने चाहना छैन भनिरहँदा सडकमा चाहिँ राष्ट्रपति चाहियो भनेर आवाजहरू उठिरहेका छन्। भनेपछि को चाहिँ संस्था चाहिँ अथवा भन्नाले को व्यक्ति चाहिँ भोलि शासन गर्ने एउटा राजाको रूपमा आउँछन् होला त? के छ तपाईँहरूको? सुन्नु न, जहाँसम्म तपाईँले जुन प्रश्न राख्नुभयो, हामीले त राजा ज्ञानेन्द्रलाई पूर्व भन्दैनौँ,
राज संस्था यस्तो चिज हो कि यो देशको निर्माणसँग गाँसिएको हिजो हाम्रो पिता पुर्खाले बडा महाराज पृथ्वीनारायण शाहलाई कमान्डर बनाएर लडेर रगत बगाएर युद्ध जितेर बनाएको मुलुक हो। त्यसमा नेपाली राज संस्था चाहिँ नेपाल राष्ट्रसँग गाँसिएको छ। नेपाल राष्ट्र भनेकै नेपालको राजा शाहवंशी राजा पृथ्वीनारायण शाहको वंशज, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको भाषा हैन, हाम्रा चाहिँ राष्ट्रिय धरोहर छ नि, त्यो सबैको समष्टि नै नेपाल राष्ट्र हो भनेर हामी भनिरहेका छौँ। त्यही त राष्ट्र पुनर्बहाली भयो भने भोलि उहाँहरूले शासन गर्न चाहनु भने शासन गर्ने मान्छे चाहिँ को त चाहियो? हामीले त अहिले त राजा नै भइबक्सिन्छ कि उहाँले हिजो गद्दी परित्याग गर्दाखेरि कि म यो मुलुकमै रहन्छु, यो मुलुकको आधारको भार म हमेसा वहन गर्छु भने हुनाले महाराज राजाकै अवस्थामा हो, संविधानको खोस्टमा नलेखिएको, बुझ्नुभएन, राजाको अवस्थामा छ। उहाँलाई एउटा के भने अब यो जुन अहिलेको जुन यो तथाकथित गणतन्त्रलाई विस्थापित गरिसकेपछि उहाँलाई हामीले फेरि पुनर्स्थापित औपचारिकता दिने मात्रै हो। राजा उहाँको चाहिँ हमेसा भइबक्सिन्छ। वापसी क्रमशः राज परम्परा अनुसार जो नियम छ हिजो पृथ्वीनारायण शाहले लगाइबक्सेको नेपाली परम्परा अनुसार नै हुन्छ। भनेपछि सक्रिय राजतन्त्रकै पक्षमा हुनुहुन्छ उहाँहरू तपाईहरू? होइन, हामी सक्रिय राजतन्त्र भन्दैनौँ। हामी के भन्छौँ भने राजाको प्रत्यक्ष शासन हुन्छ नि। हामी के भन्छौँ भने सुन्नुहोस् न, राजाको प्रत्यक्ष शासनको पक्षमा राजा नै हुनुहुन्न, हामी पनि छैनौँ। जनताको शासन जनताबाटै हुनुपर्छ। यो 21औं शताब्दीमा हामीले चाहिँ यो युगको चुनौतीलाई हामीले चाहिँ हात गरेर लानुपर्छ। त्यसकारण चाहिँ हामी के भनिरहेको छौँ भने बेलायतको जस्तो हो त राजा रानीलाई सम्मान गर्ने, बेलायतको जापानको जस्तो भन्न सक्नुहुन्छ। त्यसमा पनि अझै परिमार्जन गरेर अझै राष्ट्रलाई कसरी हित हुनसक्छ त्यसतर्फ हामी जान सक्छौँ। भनेपछि राजालाई चाहिँ एउटा अभिभावकीय जिम्मेवारी दिने काम चाहिँ जस्तो प्रधानमन्त्री जस्तो प्रधानमन्त्री हुन सक्छ। हाम्रो जो भूराजनीतिक जो अवस्थिति छ हजुर कि हाम्रो चाहिँ उत्तर दक्षिणमा विशाल विशाल महाशक्ति राष्ट्रहरू छन्, त्यसको चाहिँ तपाईँको उनीहरूको शक्तिको चाप, उनीहरूको जनसङ्ख्याको चाप पनि हामीलाई पर्छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्र बचाउनको लागि, राष्ट्रको सुरक्षाको लागि चाहिँ राजालाई हामीले केही सुरक्षा, केही परराष्ट्रहरूमा अभिभावकीय भूमिका दिनुपर्छ। करप्सन व्याप्त छ अहिले मुलुकमा, देश भ्रष्टाचारमय भएको छ। राज्यका चाहिँ तपाईँको चाहिँ 90% चाहिँ तपाईँको जनताका पैसाहरू चाहिँ लुटालुट भएको अवस्था छ। विकास निर्माण ठप्प छ, बुझ्नुभएन। त यस किसिमको जो भ्रष्टाचार छ यसलाई पनि चाहिँ कतै चाहिँ हामीले राजालाई चाहिँ यो भ्रष्टाचार कन्ट्रोलमा र अभिभावकीय भूमिका त्यहाँ पनि दिन सक्छौँ। त्यसरी जनता र राजाको सल्लाहमा एक आपसी तपाईँको चाहिँ मित्रतामा, मतलब एउटा चाहिँ सौहार्दतामा हामीले चाहिँ नेपाली जनताको चाहना र भावनालाई ख्याल गरेर हामी अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हस्, अब अन्त्यमा केही भन्नुहुन्छ नेपाली जनतालाई यो राष्ट्र संस्था पुनर्स्थापनादेखि एमसिसीको विरुद्धमा सडकमा ओर्लन उत्रन केही भन्नुहुन्छ तपाईँ? दुईवटा कुरा भनिरहेको छु। एउटा चाहिँ एमसिसी खारेज हुनुपर्छ, खबरदार। यदि एमसिसी ल्याउने प्रयास गरियो भने हामी कुनै पनि नेतालाई छोड्दैनौँ। घरमा गएर हामी नेताकोलाई चाहिँ हामी कठालो समातेर जहाँको त्यही ठिक गर्न सक्छौँ। र जहाँसम्म पारस सरकारलाई पनि जसरी दुष्प्रयास गरिएको छ, यदि फेरि पनि कर्के आँखाले हेरियो भने त्यसको गर्दन छिनाल्न पनि हामी सक्छौँ। हस्, धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय र संवाद। धन्यवाद। लामै भयो।